Hello everyone, so we are like Darshan Namaste. Welcome again in another day, another vlog. Guys, this is almost 10 o'clock. 10 o'clock. I am going to get up at 10 o'clock. I am going to get up at 8 o'clock. Football. I am going to get up late. That's it, guys. I am going to leave the office and I am going to get petrol. I am going to refill the petrol. अनि त्यसपछि म घरमा आएको छु भाइ पनि सायद निक्लियो होला घरमा छ त छैन ए गएको रहेछ भाइ घरमै रहेछ म चाहिँ घरमा आएको छु होइन अनि अब खानासाना खाने अनि त्यसपछि अरू के हुन्छ आजको दिनको हामी सुरुवात गर्छौँ है त गाइस सो अल राइट गाइस कान्छीले खाजा बनाएछ होइन लभली हाम्रो खाजामा चाहिँ आज के छ भनेदेखि सुटुनी अनि सुटुनी र दुध छ गाइस सुटुनी र दुध छ म तपाईँहरूलाई देखाउँछु ल चट्टै हेर्नुहोस् सी गाइस यहाँ सुटुनी छ सुटुनी र दुध ट्याक ट्याक घोल्ने होइन अनि दामी पारेर खाने सुरुप सुरुप पार्दै खाइरहेको छ कान्छी कस्तो लाग्यो भन त के सुटुनी दुध मन पर्दैन अनि किन खायो त पागल कस्तो लागिरहेको छ फुटबल हेरेर जर्मनले जित्छ होला उभिरहेको थियो त जर्मनको मान्छेहरू हिजो पनि जर्मनको सपोर्टरहरू जर्मन पहिला खतराको डिफेन्डिङ च्याम्पियन हो जर्मनी भने अहिले पनि बल त राम्रो खेलिरहेको थियो त कसरी गोल खायो तर जापानिजहरू अति केटाहरू एग्रेसिभ कि एग्रेसिभ प्लस अति फिटी केटाहरू हो अब के हुन्छ त यसपछि अब लेट्स सी अर्को म्याच कस्तो हुन्छ केटाहरूले सही अर्को गेम पनि हार्यो भने जर्मन अर्जेन्टिना सब आउट अब सब आउट होइन अनि उनीहरू के दर्शक भएर बस्छन् कि जान्छन् रुचि गर्छन् टिम सही चिसो बढेछ गाइस हेलो गुड मर्निङ गुड मर्निङ खाजा बन्दैछ हाम्रो चट्ट खाजा खाने गाइस मुक्ति माल त धोइसकेको तिमीले तिमीले पनि धोइसक्यो हिजो झन् राति डल्लो परेर नसुत अरे डल्लो परेर सुतेर मेरो दिमाग खराब गर्थ्यो डल्लो डल्लो परेर ठाडो भएर सुत्थ्यो लास्ट नलागेको छ त सो अल राइट गाइस खानपिन पनि भयो हाम्रो होइन अनि त्यो चाहिँ लुगा धुनलाई यता माथितिर चढेको छिन् म चाहिँ तल पानी तपाउँदैछु लुगा धुन चढेको छिन् भन्दा नि कति धेरै लुगा पो धोइसकेछ त आज त कान्छीले कति फास्ट कान्छी मेरो त नामको लुगै छैन त कुनै पनि सबै तिम्रो मात्रै छ त त्यही त यो मेरो एउटा ऊ रहेछ अरू त लुगै छैन तिम्रो पनि खासै त रहेनछ है पानी तताउँदैछु अब हुँदैछ त्यहाँ न्यानो गर्दैछु काम गर्ने बेला के भयो अरे कान्छी नुहाउँछु म कति हेलो गर्छ तिमीलाई म गइहाल्छु नहाल्छु नि आइया मर्गेले कान्छी लुगा धोएर चाहिँ म नुहाउँछु अब सो फाइनल्ली मैले नुहाएँ होइन गाइज नुहाएर चक्क घाम तापेर बसिरहेको छु दिदीले लुगा पनि धोइसकेँ अनि के अरे यहाँ छत सफा गरेर ऊ पनि भित्र आफ्नो काम ह्यान्डमेडको कामहरू गरेर बसिरहेको अवस्था छ न्यानो घाम लागेको छ गाइज एज यु क्यान सी होइन अति बवाल भइरहेको छ दामी क्लाइमेट छ आजको है त्यही हो गाइज अलिअलि काम छ गर्नुपर्ने भिडियो एडिट सिडिट नगरेको धेरै दिन भइसक्यो कस्तो फोका आएछ हौ मेरो के भएछ अनि के भनेको के कसको फोनमा ए त्यसो भन्नु न त नि गाडी गर्नुपर्छ हुन्छ गाइज अहिले चाहिँ बेलुकाको 3 बजे होला 4 बजे होला हामी चाहिँ दुध दिनलाई यसो निक्लेको बाहिर दुधतिर म होइन च्याटो लगाएर ठन्डी बढिरहेछ लास्टै धेरै दुध लिनको लागि निक्लेको हामी तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन त्यही नै हो गाइज है तिमी कहाँ हुन्छ दुध राख्दिन आधा दुध दुध आधा लिटर गाडी क्याम्प लाने नलगे चाहिँ कसरी अनि भोलि ल्याएको छैन होला नि त खोज्दै एकचोटि उतातिर जाउने यसो छ कि
बस बस कता जाने तरकारी आज खोई ठेला में हिड़ने कता गए छैन त त्यहाँबाट लाने हो ल घरै जाउँदैछ तपाईँ घरै जाउँ अलिक बेला भएको छैन क्या हामी अलिक छिटो निक्ल्यो जस्तो छ अरे आँखा नहेरि पो यिनीहरू चाहिँ कुकुर त के भएको त है अल राइट गाइस तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले चाहिँ बेलुकाको अलमोस्ट 4:30 जति भइसकेको छ होइन फुटबल म्याच चलिरहेको छ म पनि बाहिरतिर निक्लेको थिएँ भर्खर आइपुगेको अनि त्यसलाई पनि मैले लिएर आएँ मेरो गोप्रो नै अफ भएछ क्या त्यो राइड सेयरिङको भ्लग बनाउँदा बनाउँदै यता आएको भ्लग पनि बनाउनु पाएन पर्सनल भ्लगहरू त्यही नै हो गाइस अब हाम्रो चाहिँ खाजा खाने तयारी हुँदैछ के गर्दैछ कान्छी भन त ल कस्तो केटा जस्तो देखेको छ के खाजा बनाउनु लागेको एउटा अलिकति खुवा एउटा मुसाले खुवा कुडुङ कुडुङ गर्दैछ फेरि खाँदा एकचोटि कुडुङ कुडुङ गर्दा मुसाले खाएछ तँलाई नि खुवा नि त मलाई नि खुवा थोरै यहाँ ल न मोबाइल चार्ज गरिदिएर छ तिमी खाजा लिएर आऊ न पर्दैन अहिले बुढाबुढी ब्लग हामी घर आइपुगेर हिटर तापिरहेको अवस्था छ कान्छीले चिया बनाएछन् म चाहिँ चिया सिरुप सिरुप खाने अब कस्तो मिठो भएको छ आज मैले कतिवटा बनाएछ लबर तिमीले लबर लबर तिमीले यो कसरी बनाउन सक्छौ यो लबर किनेको हो नि यो बनाएपछि चाहिँ मैले चाहिँ यस्तो बनाउँछ ए लवड भनेको यो पो भनेको ए यो भित्र त्यो हुन्छ हो यस रबर तन्किँदो रहेछ मलाई थाहा थिएन कि यो यस्तो रबर बनाउँछ नि त मैले गाउँमा पठाउनलाई ए लेडिजको लागि ठिक छ कतिवटा बनाएछु भन्दाखेरि मैले आज यति बनाएछु राम्रो छ ल गाइस सपना भन्ने हाम्रो चाहिँ रुल्स छ नि त रुल्स जस्तो बनाएको छ नि बुढीले आज सपना भनेको नि अहिले भन्दैछ ल उसको सपना सुन्नु है त मैले अस्ति भयो नि घन्टी जित्यो जित्ने सपना देखाएको छ जित्यो नि त आजको सपना आज चाहिँ के देखाएको थियो भन्दाखेरि हाम्रो अफिसमा के अरे काम गर्ने मान्छे चाहिँ 4-5 थप्या रहेछ क्या अनि यति धेरै काम गरिरहेको थियो क्या वरिपरि अफिसमा मान्छे र सामान धेरै थियो क्या मतलब अब केही दिनपछि चाहिँ केही महिनापछि टन्नै हुन्छ होला क्या मान्छे ए ल तिम्रो अफिसमा मैले के देखेको त म भन्थ्यौ त तिम्रो अफिसमा थियो तिम्रो अफिसमा कम्प्युटरै कम्प्युटर राखेर धेरै मान्छेले चलाइरहेको थिएँ मैले पनि त्यही देखेको थिएँ सपना लगभग तिम्रो मेरो मिलेछ सो गाइज चिया पाक्यो ट्याक्क है दिदीले ल्याएर सातु खा सातु दियो अब सातु र चिया ट्याक्क खान्छु म तपाईँहरू के गर्दै हुनुहुन्छ गाइज दामी